ग्रहण गरिदिन म संस्थाका सञ्चालक समितिका अध्यक्ष श्री गणेश प्रसाद बत्तलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थाका उपाध्यक्ष श्री प्रकाश रूपाखेतीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरेर हार्दिक अनुरोध गर्छु। सूचना पाए अनुसार प्रमुख अतिथिज्यू श्री पूर्णबहादुर डल्लाकोटीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पनि यहाँ उपस्थित देखिएन। त्यस्तै गरी अतिथिको आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस खैरेनी नगर कमिटीका पार्टी सभापति श्री गुणराज श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। राज पौडेलज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू तथा यस खैरेनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री टेकबहादुर थापाज्यूलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। स्टेजमा उपस्थित म संस्थाका उपाध्यक्ष श्री कुमार रैलाज्यू, सचिव लगायत त्यहाँ रहनुहुने कार्य समितिका साथीहरू र उपस्थित यस संस्थाका सम्पूर्ण उपभोक्ता जीवहरूमा म यस वर्षा साना सहरी खानेपानी सरसफाई तथा उपभोक्ता संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज यो 18औं साधारण सभा गर्दै गर्दा आज भर्खरै निर्वाचित भएको यस कार्य समितिले आज 1 वर्ष पार गरेको छ र 1 वर्षको यो समयभित्र यो समितिले गरेका कामहरूको मूल्याङ्कन, यहाँहरूको सुझाव सल्लाह र आगामी दिनमा यस संस्थालाई अझ एउटा नमुनाको रूपमा यो शुद्ध खाने पानीलाई निरन्तरता दिनको लागि अझै राम्रो गर्नको लागि के गर्न सकिन्छ र कसरी आगामी दिनहरूमा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको चाहिँ गहन छलफलबाट यहाँहरूको सुझाव सल्लाहहरूको हामीले यस समितिले अपेक्षा गरेका छौँ। यो 18औं वार्षिक साधारण सभा सफलताको पूर्ण सफलताको शुभकामना सहित यहाँहरूले यो साधारण सभामा यहाँ उपस्थित भएर आफ्नो कामको बावजुद पनि आफ्नो समयलाई ध्यान दिएर यहाँहरूले आफ्नो महत्त्वपूर्ण समयलाई आज यस हलमा दिनुभएकोमा म यहाँ उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूलाई मरिमरि संस्थाको तर्फबाट पुनः धन्यवाद दिँदै र पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनको निम्ति म कार्यक्रमका प्रमुख अतिथि यस खैरेनी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री टेकबहादुर थापाज्यूलाई यहाँ अगाडि राखिएको पानसमा बत्ती बालेर विधिवत रूपमा आजको यस कार्यक्रम उद्घाटन भएको घोषणा गरिन हार्दिक अनुरोध गर्दछु। यसपछि 77को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनको निम्ति म संस्थाका सञ्चालक समितिका कोषाध्यक्ष श्री श्याम कुमार पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। 5,22,92,845 रुपैयाँ 13 पैसा सरसफाई छात्रवृत्ति अक्षय कोषमा रहेको छ 12,04,868 रुपैयाँ 56 पैसा। वृद्ध नागरिक अक्षय कोषमा रहेको छ 2,80,556 रुपैयाँ 44 पैसा। दैनिक प्रमुख अक्षय कोषमा रहेको छ 3,05,856 रुपैयाँ 21 पैसा। राज कोषमा रहेको छ
7,57,38,297 रुपैयाँ 86 पैसा। पुँजीगत अनुदान तर्फ रहेको छ 17,63,51,020 रुपैयाँ 92 पैसा। पुँजीगत अनुदान राष्ट्रपति अपलेखन रहेको छ 6,02,38,449 रुपैयाँ 31 पैसा। जम्मा पुँजी तथा कोष रहेको छ 24,59,34,995 रुपैयाँ 81 पैसा। संस्थातर्फको स्थायी सम्पत्ति 9,45,62,408 रुपैयाँ 16 पैसा रहेको छ। अनुदान प्राप्त स्थायी सम्पत्ति 17,19,93,571 रुपैयाँ 93 पैसा रहेको छ। जम्मा स्थायी सम्पत्ति 26,65,55,980 रुपैयाँ 9 पैसा रहेको छ। कुल सम्पत्ति हिसाब रहेको छ 29,89,77,372 रुपैयाँ 17 पैसा। कुल पुँजी तथा दायित्व 2,94,90,251 रुपैयाँ 7 पैसा रहेको छ। स्थायी सम्पत्ति 1,08,303 रुपैयाँ 48 पैसा रहेको छ। चालू सम्पत्तितर्फ बैंक तथा नगद हिसाब 70,80,364 रुपैयाँ 14 पैसा रहेको छ। ऋण लगानी हिसाब 2,11,13,239 रुपैयाँ 1 पैसा रहेको छ। उठ्नुपर्ने तथा पाउनुपर्ने हिसाब 11,88,344 रुपैयाँ 44 पैसा रहेको छ। जम्मा चालू सम्पत्ति 2,93,81,947 रुपैयाँ 59 पैसा रहेको छ। कुल सम्पत्ति 2,94,90,251 रुपैयाँ 7 पैसा रहेको छ। त्यस्तै वित्तीय आम्दानी खर्चतर्फ ब्याज आम्दानी लगानीबाट 18,83,809 रुपैयाँ 33 पैसा रहेको छ। ब्याज भुक्तानी खर्च निक्षेपमा 11,72,339 रुपैयाँ रहेको छ। कुल वित्तीय आम्दानी खर्च 7,10,970 रुपैयाँ 33 पैसा रहेको छ। अन्य कारोबार आम्दानी बैंक ब्याज प्राप्त 85,596 रुपैयाँ 2 पैसा रहेको छ। सेवा शुल्क प्राप्त 1,85,645 रुपैयाँ रहेको छ। विलम्ब शुल्क प्राप्त 46,742 रुपैयाँ 47 पैसा रहेको छ। अन्य आम्दानी 12,925 रुपैयाँ रहेको छ। कुल अन्य कारोबार आम्दानी 3,30,908 रुपैयाँ 49 पैसा रहेको छ। प्रशासनिक तथा व्यवस्थापन खर्चतर्फ कर्मचारी खर्च 5,91,808 रुपैयाँ रहेको छ। कार्यालय व्यवस्थापन खर्च 89,994 रुपैयाँ रहेको छ। स्थायी सम्पत्ति राशि खर्च 8,889 रुपैयाँ 14 पैसा रहेको छ। जोखिम कोष व्यवस्था खर्च 1,43,392 रुपैयाँ 27 पैसा रहेको छ। कुल प्रशासनिक तथा व्यवस्थापन खर्च 8,33,990 रुपैयाँ 35 पैसा रहेको छ। खुद आम्दानी खर्च 2,07,888 रुपैयाँ 47 पैसा रहेको छ। गत सञ्चित जगेडा कोष 12,49,593 रुपैयाँ 19 पैसा रहेको छ। जम्मा जगेडा कोष 14,57,481 रुपैयाँ 66 पैसा रहेको छ। यसरी मैले यहाँहरू समक्ष आर्थिक वर्ष 2077-78 को लेखा प्रतिवेदन पेश गरेको छु। यस संस्थाका सचिवको हैसियतले स्वयं म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। 2077-78 मा गरेका कार्य प्रगति प्रतिवेदनलाई गुणागत रूपमा म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2077-78 मा कार्यान्वयन गरी वर्षभरिमा संस्थाले हासिल गरेको तथा भए गरेका सम्पूर्ण कारोबारहरूको प्रगति प्रतिवेदन तयार गरी संस्थाको यो गरिमामय 18औं वार्षिक साधारण सभामा अनुमोदनको लागि प्रस्तुत गर्दछु। 1 नम्बर, आर्थिक वर्ष 2077-78 मा संस्थाले थप 239 वटा नयाँ धारा जडान गरी जम्मा 4,245 वटा धाराहरू पुर्याउन संस्था सफल भएको कुरा यो हालसम्म चाहिँ प्रस्तुत गर्दछु। 2 नम्बर,
यस वर्ष पानी महसुल बापत संस्थाले रु 1,76,57,735 रुपियाँ आम्दानी गर्न सफल भएको छ, जुन गत वर्षको भन्दा रु 11,46,540 रुपियाँ 76 पैसाले बढी देखिन आउँछ। 3 नम्बर, चालू आर्थिक वर्षमा मात्र विभिन्न ठाउँमा जम्मा 2,931 मिटर थप पाइपलाइन विस्तार गरी संस्थाले थप सेवा विस्तार गर्न सफल भएको कुरा पनि म यो हलसम्म प्रस्तुत गर्दछु। 4 नम्बर, नगर विकास कोषबाट पछिल्लो 3 वटा आयोजना परिवहनी, नयाँ कार्यालय भवन र खैरनी ट्याङ्की तथा खैरीमा पनि यो अहिले हामीले कार्यालय बनाएको जत्रै एउटा ठुलो भवन पनि बनेको छ त्यहाँ, त्यो समेतको निर्माणको लागि लिएको जम्मा रेट रु 5,04,44,495 रुपियाँ मध्ये रुपियाँ 48 पैसा मध्ये यस आर्थिक वर्ष 2077-78 मा मात्र सामा रु 13,54,705 रुपियाँ 59 पैसा। सामा चाहिँ अहिले हामीले यो जुन कार्यालय भवन प्रयोग गरेका छौँ त्यसको मात्रै सामा हो यो। बैगनीको सामा पनि अब आगामी वर्षदेखि तिर्नुपर्ने हुन्छ, खैरेनीको सामा पनि तिर्नुपर्ने हुन्छ। यो कार्यालय भवनको मात्रै सामा 13,54,705 रुपियाँ 59 पैसा र ब्याज चाहिँ तिनैतिरको बैगनी, खैरेनी र यो मगनीको तिनैतिरको एकमुष्ट ब्याज 23,14,672 रुपियाँ 30 पैसा गरी जम्मा यस आर्थिक वर्षमा संस्थाले 36,69,377 रुपियाँ 89 पैसा भुक्तानी गर्न सफल भएको छ भने अझै यो संस्थाले तिर्न बाँकी सावा रु 4,53,77,733 रुपियाँ 29 पैसा बाँकी रहेको कुरा म यहाँ समक्ष प्रस्तुत गर्दछु। त्यस्तै 5 नम्बर, खानेपानीतर्फ यस वर्ष कुल आम्दानी पानी महसुल समेत रु 3,07,78,327 रुपियाँ 54 पैसा र खर्च रु 2,54,62,468 रुपियाँ 34 पैसा भएको छ भने खुद बचत देखिन आउँछ रु 53,15,859 रुपियाँ 20 पैसा। 17 आर्थिक वर्ष 2077-78 मा सञ्चालक समितिको 24 पटक बैठक बसी 115 वटा महत्त्वपूर्ण प्रस्तावहरू माथि छलफल तथा निर्णय गरी त्यसलाई कार्यान्वयन समेत गरियो। 18 कुम्रोज सामुदायिक वन उपभोक्ता समितिले र कुम्रोज मध्यवर्ती उपभोक्ता समितिले क्रमशः 6,000 र 3,000 रुपियाँ वडा नम्बर 12 र 13 का आफ्ना सदस्यहरूलाई खानेपानीको अनुदान स्वरूप खानेपानी मिटर जडान गर्न सहयोग गरेकोमा दुवै समितिलाई संस्था हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हस्त यति भन्दै अहिले म यो वार्षिक कार्य प्रगति प्रतिवेदन यही समाप्त भएको घोषणा गर्दछु। यसमा केही छलफल गर्नुपर्ने विषयहरू बारेमा पुनः यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट तथा नीति कार्यक्रम प्रस्तुत गरिदिन म यस संस्थाका अध्यक्ष श्री गणेश प्रसाद पटौराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो संस्था भर्खरै अहिले जवानी पनि भएको छैन, 18 वर्षमा मात्रै भर्खर जाँदैछ र यसमा अझै धेरै काम गर्नु पनि हामीले बाँकी छ र हाम्रो अहिले लगभग हाम्रो कार्य योजना 900 चान्चन धारा पुर्याउने भनेको थियो, त्यो त हामीले अहिले नै पुर्याइसकेका छौँ र यो त हाम्रो अनुमानित कार्यक्रमभन्दा धेरै अगाडि
जानी पनि देखेका छौँ। अहिले लगभग हामी 5000 को हाराहारीमा पुगिसकेका छौँ। त्यसले गर्दा हामीले योभन्दा विगत वर्षहरूमा संस्थाको साधारण सभा एकै ठाउँमा गर्ने गरेका थियौँ र अहिले यसको कार्यक्षेत्र बैरिनीदेखि कुमरोजको हर्दरीसम्म भएको टाढा टाढाको साथीहरू आउन गाह्रो पर्ने र 51% पुर्याउनु पर्ने 2500 कम्तीमा उपस्थित हुनुपर्ने 2500 उपस्थिति हुँदा साधारण सभा एक ठाउँमा गर्न पनि नसक्ने त्यो स्थानकै अभावले गर्दा हामीले अहिले एउटा यो संस्थाको नियमावलीले पनि 2000 भन्दा माथिलाई प्रतिनिधिमूलक बनाउने पनि भन्छ। त्यसले हामीले अहिले टाइलको रूपमा वडा स्तरमा नै साधारण सभा लग्यौँ। जहाँ हामी गयौँ असाध्यै त्यहाँ सबैजना खुसी पनि हुनु। जो टाढादेखि आउन सक्नुहुन्न थियो उहाँहरूले पर्साका खानेपानीका समितिहरू वडामै आएर जुन 1 वर्षभित्रका आफ्ना खानेपानीका प्रगतिहरू, त्यसले गरेका आम्दानीहरू, त्यसले गरेका खर्चहरू सारा विवरण जुन वडामा आएर गरिदिनु भयो त्यसपछि उहाँहरू पनि खुसी हुनुहुन्छ। पक्कै पनि उहाँहरूले हामीलाई धन्यवाद पनि दिनुभएको होला जस्तो लाग्छ। र त्यसै गरी हामीले वडा स्तरको साधारण सभा सबै प्रतिवेदनहरू पनि हामीले त्यहाँ सार्वजनिक गरेका छौँ। हामीले हाम्रो कार्ययोजना यो आर्थिक वर्षमा 10 किलोमिटर पाइपलाइन विस्तार गर्ने भनेर हामीले जुन भारी कार्यक्रम प्रस्तुत गरेका छौँ र त्यो कार्यक्रम त हामीले 10 किलोमिटरभन्दा अगाडि अहिले हामी गइसकेका छौँ र त्यो हाम्रो अहिले लगभग 20 किलोमिटर पुग्ने सम्भावना मैले देखिरहेको छु। हरेक ठाउँमा पानीका मागहरू आइरहेको छ। बढी कुमरोजमा व्यापक रूपमा अहिले त्यहाँ पानीको मागहरू छ र त्यहाँ वनले मध्यवर्तीले 6000, मध्यवर्तीले 3000 अनुदान दिएको छ र हामी पर्सा खानेपानीले पनि वैशाख 1 गतेदेखि धारा जडानमा 3000 रुपियाँ छुट दिएका छौँ। त्यसले गर्दा लगभग कुमरोजमा त 100 रुपियाँ जति मात्रै लाग्छ। उहाँहरूले 10,500 तिर्नुहुन्छ, 9,000 रुपियाँ त्यहाँबाट अनुदान पाउँछ, 1400 रुपियाँ दाम चाहिँ उहाँहरूको यहाँ खातामा रहन्छ, त्यहाँ 100 रुपियाँ मात्र रहन्छ। त्यसले गर्दा त्यहाँ असाध्यै व्यापक रूपमा अहिले विस्तार भइरहेको छ। पछौली गाविस हुँदा हाम्रो खानेपानी पछौलीको तरौलीमा विस्तार थियो। 84 वटा धाराहरू रहेछ र रत्न त्यहाँका साथीहरू र रत्न खानेपानीको साथीहरूले हाम्रो नगरपालिकाभित्रको हामीलाई चाहिँ हस्तान्तरण गर्दै हुन्थ्यो भन्ने कुरो आयो। त्यसपछि हामी 2टा समिति बसेर त्यहाँका लागत खर्चहरू सबै रत्नगरका साथीहरूले बिहोर्ने, हामीले पानी उता बन्द हाम्रो बन्द गर्ने, रत्नगरलाई नै हस्तान्तरण गर्ने हाम्रो सहमति भयो। त्यो काम सम्पन्न भइसकेको छ। त्यहाँ लाग्ने लागत खर्चहरू पनि रत्नगर साथीहरूले दिइसक्नु भएको छ र अब हामीले त्यहाँ जुन लघुवित्त कोषका सेयर रकमहरू हामीले यो साधारण सभापछि त्यहाँ तरौलीको साथीहरूलाई दिनुपर्ने छ, हामी दिन्छौँ। यसै गरी मैले अरू यो प्रतिवेदन वडा स्तरमा सबै प्रस्तुत पनि गरिसकेको छु र यहाँ तपाईँहरूको हातमा पनि फेरि यी प्रतिवेदनहरू आइसकेको छ। मैले यो प्रतिवेदन पढ्नतिर धेरै लामो समय पनि लिन चाहेको। हामीले निमन्त्रणा गरेर जो अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू आइदिनु भयो, उहाँहरूप्रति पनि म अध्यक्षको तर्फबाट स्वागत गर्दै अस्ति वडा स्तरमा निर्वाचित हुनुभएका वडा समितिहरूलाई उहाँहरूको कार्यकालको सफलताको शुभकामना दिँदै बधाई दिँदै आफ्ना 2 शब्द यही अन्त्य गर्छु। हस्त नमस्कार। अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी खैरेनीका अध्यक्ष देवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिमूलकको रूपमा आज यो हलमा खचाखच हुने गरी आज यो साधारण सभा हुँदैछ र यो देख्दा मलाई अति नै खुसी लागेको छ। मैले अघि नै अध्यक्षज्यूको मन्तव्य सुने, यसमा सुन्दा त झन् खुसी नै लाग्यो। त्यसमा म सर्वप्रथम अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु र यो समितिलाई, पुनः समितिलाई धन्यवाद दिन चाहन्छु। र भन्नै पर्दा यो खानेपानीले ठुलो फड्को मारेको छ। पूर्व चितवनकै राम्रो पारदर्शी रूपमा
यो खानेपानी अगाडि बढेको मैले महसुस गरेको छु। त्यस कारणले गर्दा म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण लगायत मेरा गुरुवर्ग लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ताज्यूहरूमा पुनः नमस्कार गर्दै यस खानेपानीको उत्तर प्रगतिको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त नमस्कार, जय राष्ट्र, जय खानेपानी। यस वर्षा साना सहरी खानेपानीका कानुनी सल्लाहकार शेष शङ्कर उप्रेतीज्यूलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। खानेपानी संस्थाको आज 18औं वार्षिक साधारण सभामा हामी सहभागी भइरहँदा हामीलाई गर्व महसुस भएको छ। हामीले आजभन्दा करिब 18 वर्ष अगाडि यो खानेपानी संस्थाको स्थापना गरेर सुरुवात गरेर यस क्षेत्रका तमाम हामी उपभोक्ता जीवहरूमा यो संस्थाले पानीको जुन किसिमको सहज रूपबाट आपूर्ति गर्ने एउटा सोचका साथ अगाडि बढ्यो। आज हाम्रो जुन हातमा संस्थाले वितरण गरेको हामीले त्यो बुक पाएका छौँ। त्यो बुकमा हेर्दा करिब 4300 धाराहरू जडान भइसकेको देखिएको छ। यसले पनि के कुरा पुष्टि भइराखेको छ भन्दाखेरि यो संस्था, यो खानेपानी संस्था निरन्तर रूपमा प्रगतिको मार्गमा अगाडि बढिराखेको महसुस भएको छ। आगामी दिनहरूमा अझै यस संस्थाको उत्तर प्रगति होस् र यो 18औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपबाट सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै शुभकामनाका दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। आयोजकज्यू र उद्घोषकज्यूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। खानेपानी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री विश्वराज पौडेलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। रत्नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था, पर्सा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था एउटा भाइचाराको सम्बन्ध छ। यो स्थापना कालदेखि अविच्छिन्न रूपमा निरन्तर रूपमा त्यो चलिरहन्छ। यसको सम्बन्ध भनेको भाइचाराको रहन्छ, किनकि त्यो विशुद्ध मान्छेको जीवनसँग जोडिने विषयवस्तु हो। अरू अन्य संस्कारको यसमा छैन। सबैहरू आफै यसमा विज्ञ हुनुहुन्छ। पानी, हावा पछाडिको पानी जो हाम्रो प्राणी जगतमा नभइनु हुने अपरिहार्य वस्तु, जसको लागि हामी अविच्छिन्न रूपमा निस्वार्थ रूपमा सेवा भावले यो संस्थामा हामी जागरुकताका साथ लागिरहेका छौँ। होला यो सञ्चालनको विधिमा आउँदाखेरि सर्वसम्मतिले प्रजातान्त्रिक पद्धति मार्फत एउटा विधि मार्फत आइयो होला। तर यहाँभित्र आइसकेपछि यो साझा संस्था हो। हाम्रा बाबुबाजेहरूले 1 घण्टा पर पानी पुगेर एउटा चौतारोमा घडा आएर पानी ल्याउँथ्यो भने हामी उत्पादन गरेर हिँडेर पुरोजको घरको भान्सा भन्यो, बाथरुम भन्यो, टोयलेट भन्यो, जहाँ भन्यो त्यहाँ पानी पुगेको छ। त्यो कुरामा सहज हुने भएको कारणले यो सबै साझा संस्थालाई साझा रूपमा विकास गर्नको निम्ति सबै उपभोक्ताहरूको चासो र त्यो जिज्ञासा अपरिहार्य छ। त्यसलाई साथसाथ गर्न स्थानीय तह हुने, प्रदेश सरकार, सङ्घीय सरकारसँग जाने कुरामा कर्मठको रूपमा तपाईँ लाग्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै अन्तमा रत्नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई अतिथिको रूपमा आएर यहाँको वार्षिक कार्यक्रमको समीक्षामा बुझ्ने अवसर,
भावी कार्यक्रम प्रस्तुत गर्ने मैले सिक्ने जान्ने अवसर उपलब्ध गराइदिनु भएकोमा यहाँलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रमको सर्वजन शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय भीम। समितिका सदस्य श्री हरिहर सुवेदीज्यूलाई जुन वार्डबाट आएका सुझावहरूलाई समेत लिएर जुन यो आफ्नो कार्यनीतिमा संशोधन गरेर त्यो सुधारलाई समेत सुधार पनि गर्ने प्रयत्न गर्नुभएकोमा म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। जस्तै उदाहरणको लागि अघि अध्यक्षले प्रतिवेदनमा आफ्नो भनाइमा भन्नुभएको छ नामसारीको विषयमा अलि अप्ठ्यारो भएकोले त्यसलाई संशोधन गरिएको छ। अझ जस्तै अन्य कुराहरू अब खानेपानी पुर्याउनको लागि जस्तो कुम्रोजहरूमा सामान्य रूपमा थोरै पैसामा पनि खाने पानी जोड्ने सम्भावना रहेको कुराहरू पनि राख्नुभएको छ। र एउटा कुरा यो जुन हरजनाको कुरो छ यसलाई घटाउनु पर्ने आवश्यक छ। यो हरजना खानेपानीको महसुल हामीले सबैले तिर्ने गर्नुपर्छ र यो हरजना तिर्ने बानी नगर्न पनि पर्छ जस्तो लाग्छ। र यसलाई यो जुन खानेपानीको महसुल बानी छ यसलाई कसरी हुन्छ त्यो खानेपानीको महसुललाई जसरी तसरी त्यसलाई दिने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। र यहाँ विज्ञ त होइन तर पनि के छ भने यो हाम्रो स्वास्थ्यमा एउटा विज्ञले मैले भनेको सुनेको थिएँ यो हाम्रो शरीरमा लाग्ने सबै रोगहरूमध्ये 60% रोग पानीको शुद्ध पानी भएन भने त्यसको कारणले लाग्छ। त्यसैले हामीले शुद्ध पानी पिउनुपर्छ र त्यसैले यो खानेपानीको पानी प्रयोग गरौँ सबैले भन्न चाहन्छु। र 2 मिनट समय भन्नुभएको छ म धेरै समय नलिकन यो जिल्ला तीन अर्थनीति अनुरूप सहकारी पनि एउटा देशको खम्बा भएकोले यो सहकारीलाई पनि जिल्ला सहकारी सङ्घलाई पनि एउटा गरेर 2 शब्द राख्ने शुभ अवसर प्रदान गर्नुभयो। यो वर्षा सानो सहरी खाने पानीप्रति विशेष मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सहकारी सङ्घको तर्फबाट म समेत यहाँप्रति आभार व्यक्त गर्दै यो 18 वार्षिक सभाको पूर्ण सफलताको कामना गर्दै आफ्नो 2 शब्दहरू भन्न चाहन्छु। धन्यवाद। जय नेपाल। जय सरकार। यस संस्थाका सल्लाहकार सदस्य युवा सदस्य नेकपाल पुञ्जीलाई आफ्ना छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु। तपाईँले हेर्नु 4वटा त्यो नाटक गर्ने मान्छेले 4वटा पलिसको घुमाउँदै 4-5वटा बल घुमाउँदै होइन त्यो 5वटा बल हुन्छ 4-5वटा बल हुन्छ त्योमा 3टा चाहिँ तपाईँको ब्यालेन्सको घर हुन्छ कि ब्यालेन्सको घर फुट्दैन नि त। 2टा चाहिँ ब्यालेन्स हुँदैन काँच उसको हुन्छ के अरे यो सिसा हो। तपाईँले साथीभाइ आधातिर भेट्नुभयो राम्रो भयो साथीभाइ अर्को पनि साथीभाइ गर्नु मिल्छ कि होइन। तपाईँले कमाएको धन दौलत गयो फेरि पनि कमाउनु पनि सक्छ। त्यसै कारणले गर्दाखेरि काँचको बोतल 2टा छ। त्यो 2टा काँचको बोतल ध्यान दिएर सुन्नुहोस् है। 2टा काँचको बल छ बल खेलाउने बल छ त्यो त माथि उठाएर खसे भने त फुट्छ फुट्छ फुट्छ। त्यस कारण चाहिँ 2टा बल के हो त एउटा हेल्थ ठिक हुनुलाई व्यायामहरू एक्सर्साइजहरू गर्नु पर्यो खाने चिजहरू राम्रो खानु पर्यो एउटा हेल्थ ठिक हुनु पर्यो। अर्को आफ्नो परिवार 2टा चिज तपाईँले जहाँ गए पनि जता गए पनि 2टा चिजलाई ध्यान दिनु होला भन्दै सम्पूर्ण खानेपानीमा आबद्ध भएका सम्पूर्ण सिएफ सदस्यहरू छन् यहाँ अनि सम्पूर्ण सल्लाहकारजीहरू लका साथीहरू विभिन्न वडाध्यक्षज्यूहरू प्रमुखज्यूहरू सम्पूर्णलाई यो सानो कुरा बोल्नु पाएकोमा यो शब्दलाई यही टुङ्गाउँछु। धन्यवाद। नेकपा एकीकृत समाजवादी खैरेनीका प्रतिनिधि शम्भु प्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्छु। अब एउटा कुरो के हुन्छ भन्नुलाई यो विषयमा नेतृत्वमा आएको हुनाले त्यहाँ बुढामा के भनेको थियो समस्याहरू के छन् हाम्रो नियमले संशोधन गर्ने हेरफेर गर्ने यही मञ्च हो त्यसले
सक्छ अरू सक्दैन यसले नै हेर्दै गर्ने भएको हुनाले हामीले त्यो कुराहरू उठान गर्न पर्यो प्रदूषित पानी खाएर मान्छेहरू बसिरहेको होला पानीको पैसा तिरेर धार लगाउन सकेका छैनन् होला यी विभिन्न विषयहरूमा हामीले नजर लगाउनु पर्ने कुराहरू भएको हुनाले यतापट्टि हामीले अलिकति हेर्नु पर्ने कुराहरू तपाईँहरूले हेरिदिनुहुन्छ र यो नेतृत्व भएको हुनाले यहाँ हाम्रो नियमावली बनाएर अनि हामी त्यहाँ हाम्रो वडामा लानुपर्छ भन्ने कुरा म गर्न चाहन्छु किनभने प्रत्येक वडाको बेला बेला चाहिँ माग हुन्छ सामूहिक माग त छैन यहाँ समस्या बेग्लै छ कतै पानी पुगेको छैन होला पानी ल्याउनु पर्यो भने होला कतै के बनाएर कतै के यी कुराहरू भएको हुनाले यो गर्नको लागि म सम्पूर्ण साथीहरूलाई म स्मरण गराउन चाहन्छु अर्को विषय के भनेदेखि मैले अलिकति भन्नुपर्ने विषय चाहिँ यो वर्षा खानेपानी भनेको खैरेनी नगरपालिका मध्येको टक खानेपानी र यो जेठो बाटो र यो अयवा खानेपानी हो त्यसैले गर्दा खैरेनीभरि भएका खानेपानीहरूलाई यसले कोर्डिनेसन गर्नु पर्यो समन्वय समिति बनाउनु पर्यो सबै खानेपानीका अध्यक्षहरूलाई ल्याएर यो नेतृत्व गरेर एउटा कोर्डिनेसन बनाउने र कहाँ खानेपानी विस्तार गर्नुपर्छ कतै खानेपानी विस्तार गर्नुपर्छ त पानी नै पुग्दैन अर्को ट्याङ्क खडा गर्नुपर्छ होइन कतै तपाईँ के छैन कतै के छैन यी सबै कोर्डिनेसन गर्न पाइयो भनेदेखि यो दूषित पानी खाएर बसेका जनताहरूलाई चाहिँ हामीले सबै क्लियरली काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ यो हामीले हाम्रो नगरपालिका भनेको यो हामीले गर्नुपर्छ र यो गरियो भनेदेखि जहाँ जहाँ खानेपानी त्यहाँ खानेपानी पनि पुग्छ कतिपय खानेपानी तपाईँ यो धेरै जिरो खानेपानी भएको न यो समाउनु छ कतिपय खानेपानी संस्था स्थापना भएको छैन त्यो खानेपानीमा केही मुस्किलै छैन तपाईँले सुन्दर खानेपानी मैले कुरा गर्दैछु त्यो पानी तपाईँ जिल्लाबाट ठेक्का हालेर त्यहाँ पाइप हालेको कति 6 केबी प्रेसर कति पाइप हाल्नु पनि त्यो 4 केबीको लोकल पाइप हालेर डाइरेक्ट प्लान्ट फुटेर तपाईँको एकदमै भत्काएर सारा तपाईँको गाउँलेहरू एकदमै दुष्ट भयो सधैँ आउँछ त्यो तरकारी बारीमा डोला यी समस्याहरू भएका हुनाले यी सबै कुराहरूलाई प्रशिक्षण गर्ने प्रशिक्षित गर्ने काम यो नेतृत्वले कम्तीमा नै गर्ने वातावरण बनाओस् र यसलाई समन्वय गरोस् त्यसैले गर्दा खैरेनीभरि खानेपानी पुर्याउने जिम्मा पनि हामीले नेतृत्व गर्नु पर्यो मेरो साहब हुनुहुन्न अब वडाजीलाई 3 तला भन्छु म यहाँ 3-4 जना गरिरहनु भएको उहाँले पनि पहल गर्दै खानेपानी योजनाको बारेमा अलिकति अब जनप्रतिनिधिहरूले अहिले कुराहरू आयो जनप्रतिनिधि 10 वर्ष भने जनप्रतिनिधि पाउने हो भनेर आफ्नो नगर मेरो साहब भन्नुभयो के अझै भन्नुभयो त्यसले गर्दा जनप्रतिनिधिले चासो राख्नुपर्छ पानी भनेको यति महत्त्वपूर्ण रहेछ भन्ने कुरा अहिले हामीले बुझिसक्यो कि 60% मान्छे क्यान्सर जानु परेको किन भन्दा पानी दूषित पानी खाएर त्यसले गर्दा हाम्रो नागरिकहरूलाई स्वच्छ बनायो भने जनप्रतिनिधिहरू पनि तपाईँको एकदम सान बढिहाल्यो नि यिनी कुरा राख्दै म धेरै प्रब्लम छैन सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो 18 वार्षिक सारणसभा सफलताका साथ सम्पन्न होस् भन्ने कुराहरू राख्दै मेरो 2 शब्द टुङ्ग्याउँछु नेपाली काङ्ग्रेस खैरेनी नगर कमिटीका पार्टी सभापति श्री गुणराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु यो कार्यक्रममा उपस्थित भइरहँदा यहाँको निमन्त्रणा आइरहँदा बडा उत्साहित र खुसी लाग्यो मलाई यो खानेपानीको 18औं वार्षिक साधारण सभामा उभिरहँदा मलाई 18 वर्ष पहिलाको याद आयो म 18 वर्ष पहिला यो स्थापना कालमा म व्यवसायमा लागिरहेको थिएँ र यो स्थापना गर्न बडा कठिन भइरहेको थियो के हो यो साना सहरी खानेपानी आयोजना भनेर त्यतिखेरका संस्थापक साथीहरू त्यति धेरै देखिनुहुन्न त्यो बेलामा स्थापना गर्ने बेलामा यो स्थापना गर्नको लागि जग्गा खोजी भइरहँदा कहीँ पनि जग्गा पाइरहेका थिएन र मगनीमा सानो एउटा चौर थियो त्यो चौरलाई खानेपानीले आफ्नो कार्य थलो बनायो र त्यो बनाउने बेलामा कति धेरै समस्याहरू आए बल्ल बल्ल तयार भयो त्यसपछि धारा जोड्ने र पानी खाने साथीहरूको सङ्ख्या कम थियो सरकारले दिएको ऋणबाट बनेको र यो सहर यो सानो पर्सा बजार अथवा खैरेनी गाविस हुँदाखेरि स्थापना भएको हुन खोजेको यो अब नगर उन्मुख छ भनेर खानेपानी स्थापना गर्न लागेको बेलाको स्मरण आयो मलाई आज वास्तवमै
18औं साधारण सभा यति भव्य र सभ्य, त्यो माथि पनि अघिल्लो साधारण सभा पनि म जाने गर्थेँ, म उद्योग वाणिज्यको अध्यक्ष हुँदा। र आज पृथक ढङ्गले यो सञ्चालन भइरहेको छ। प्रतिनिधिमूलक प्रत्येक वडाबाट छानिएर तपाईँहरू आउनुभएको छ। अब यो खानेपानीले अझै धेरै फड्को मार्ने कुरामा म विश्वस्त छु, म विश्वास गर्छु र यहाँहरू पनि विश्वास गर्नुहोस्। आज तपाईँहरू वडाबाट आउनुभएका साथीहरू, तपाईँहरू त्यस ठाउँको लिडर, नायके, अगुवा तपाईँहरू हुनुहुन्छ। यो कार्य समितिले यहाँ बसेर आफूले बनाउने रणनीतिक योजनाहरू बनाउनेछ, तर्जुमा गर्नेछ र त्यहाँ तलका समस्याहरू तपाईँहरूले माथि फरवार्ड गर्नुहुनेछ र यो कार्य समितिले सुन्नेछ र यस्ता साधारण सभाहरूमा लगाएर अनुमोदन गर्नेछ। यो खानेपानी संस्था हो, यो कसैको हो, तपाईँको हो। जसले पानीको धारा खोलेर पानी खानुहुन्छ उसको हो यो। र तपाईँलाई परेको कुनै पनि खालका पीडाहरू खानेपानीकै कारणले, यो संस्थाकै कारणले कुनै पनि पीडा परेको छ भने तपाईँ खानेपानीमा जानुहोस्। अध्यक्षज्यू, सबै साथीहरू यही हुनुहुन्छ, विभिन्न समूहमा बाँडिएर साथीहरू तपाईँहरूको सेवा गर्न बसिरहनु भएको छ। गएर त्यहाँ आफ्नो कुरा राख्नुहोस्। यदि सुन्नै भएन भने आउनुहोस् हामीबाट। हामी तपाईँहरूको सेवा गर्नको लागि 24 घण्टा तयार भएका छौँ। यहाँको सेवाको लागि हामीले सबै कुरो छोडेर तपाईँहरूको सुविधाको लागि हामीले के गर्नु पर्यो। राजनीतिक दल मात्र नेपाली काङ्ग्रेस होइन, सबै राजनीतिक दलहरूलाई म आह्वान गर्न चाहन्छु। जनतालाई परेका पीडाहरूलाई, जनतालाई परेका मर्काहरूमा हामी सधैँ तपाईँहरूको साथ रहने प्रतिबद्धता जारी गर्दछौँ। र विकास निर्माणको क्रममा मैले सबै साथीहरूलाई, हामी सर्वदलीय साथीहरू बसिरहन्छौँ, सबै साथीहरूलाई मैले भनेको छु, कहीँ कतै हामी अब विकास निर्माणमा कतै अवरोध बन्ने छैनौँ। कहीँ हामी एकले अर्काको खुट्टा तान्ने छैनौँ र अनगर प्रचार पनि गर्ने छैनौँ। यो खैरेनीको विकासको लागि सबै राजनीतिक दल एकै ठाउँमा बस्नुपर्छ भनेका छौँ। हामी त्यसमा प्रतिबद्धता छ, काङ्ग्रेस त्यसमा प्रतिबद्ध छ। आउनुहोस्, म काङ्ग्रेस मात्रै होइन, मलाई काङ्ग्रेस मात्रै नजरले नहेरिदिन म अनुरोध गर्दछु। म काङ्ग्रेसको एक नगर सभापति हुँ, तर म तपाईँको छिमेकी हुँ, तपाईँको भाइ हुँ, भतिजा हुँ, काका हुँ, मामा हुँ, सबै कुरा हो। त्यस कारणले कहीँ कतै पनि सङ्कोच मानेर यो गुणराज श्रेष्ठ काङ्ग्रेसको हो भनेर नभनिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू सबैसँग मिलेर हातेमालो गर्न चाहन्छु। यो नगरपालिकाको प्रतिनिधित्व गर्दै आफू ऋणमा डुबेर पनि कोभिड आयो, म नगरपालिका हो, म पनि एउटा अङ्ग हुँ, मैले पनि यहाँ यसको नागरिक हो, सामूहिक दायित्व निर्वाह गर्नुपर्छ भनेर उसले चाहिँ त्यत्रो रकम लिएर गर्न बुझायो। र अब मैले यसले के भन्छु भन्दाखेरि प्रत्येक यहाँ नगर प्रमुखजी त हुनुहुन्न, तर यहाँ कति वडा अध्यक्षजीहरू हुन्छ, तपाईँहरूले पहल गर्नुहोस्। यदि दुःखमा तपाईँको संस्थालाई यदि सहयोग गरेको छ भने प्रत्येक वडा अध्यक्षले यो संस्थालाई म 50,000 रुपियाँ दिन्छु भन्नुहोस्। 6.5 लाख रुपियाँ हुन्छ, 6 लाख रुपियाँले यो संस्था पनि फाइदा हुन्छ। किनकि अहिले खानेपानी भन्ने कुरा यस्तो भइसक्यो कि संसारमा भनिन्छ कि इङ्ग्लिसमा के भनिन्छ भन्दाखेरि वाटर वाटर एभ्रिवेयर बट देयर इज एनी वाटर पुटिङ अ ड्रप वाटर। पानी पानी सर्वत्र छ, दिमाग पानी छ, तर पिउनको लागि पानी छैन। अनि पिउने पानी कति महत्त्वपूर्ण छ। यसलाई वेल ट्रिटमेन्ट गरेर हाम्रो स्वास्थ्यको लागि कदर गरेर यसले जुन सेवा सुविधा पाएको हामीलाई दिइरहेको छ भने यो सेवा सुविधा पुर्याउनको लागि चाहिँ यसले गरेको योगदानलाई हामीले सहयोग गर्ने भनेको हामीले समयमै भुक्तानी गरेर हो। र यसै गरी यहाँ अध्यक्षज्यूले के भन्नुभएको छ भने एउटा बुदामा 10 लाख रुपियाँको चाहिँ नगरपालिकाबाट चाहिँ पाइपलाइन बिछाउनुको लागि अपेक्षा गर्नुभएको छ। यो अनि उहाँलाई समयको पावतीले पर्न दिएन, तर यो कुरा हामीले मदत गरेर मात्रै हामी पनि यहाँ तपाईँहरूलाई जानकारी गराएँ। यो नगरपालिकाको प्रमुख सम्पत्ति हो। भोलि यसले गर्दाखेरि पानीको कारणले रोग फैलियो भने यसले हैया रोग आयो भने हामीले कति ठुलो रकम र कति धनको क्षति बेहोर्न पर्छ। यी कुरालाई मध्यनजर राखेर 10 लाख रुपियाँ भनेको सानो रकम हो। यसलाई बढाउनु नगरिकन म ठुलो बनाएर सहयोग गर्नु होला। र मैले के अर्को कुरा एउटा यो लघुवित्तसँग पनि जोडिएको छ। लघुवित्तसँग जोडिएको यसले राम्रै प्रगति गरेको छ र सेवा सुविधामा ठुलो रकम आएको रहेछ। यो
संस्थालाई धनी बनाउने भनेको जसले ऋण लिन्छ उसैले हो। ऋण लिने संस्थालाई धनी बनाउँछ, सहकारीको एउटा भनाइ छ। जो व्यक्ति सहकारीको सदस्य बन्छ र उसले ऋण लिएन भने ऊ सहकारीको असल सदस्य होइन हो। त्यसैले गर्दाखेरि सक्नुहुन्छ भने तपाईँहरूले पनि आम्दानी गराउने व्यक्तिलाई थोरै मात्रै भए पनि सेवा शुल्कमा घटाइदिनुहोस्, जो गर्दाखेरि ऋणीहरूलाई सहयोग हुन्छ। किनभने ऋण लिने मान्छे भनेको आफूलाई समस्या परेर लिने हो। पानी पिएर नै हामी नगर बनाउँछौँ, यो असाध्यै राम्रो कुरा छ। पानी बिना हामी बाँच्न सक्दैनौँ, शुद्ध पानी पिउनुपर्छ। पहिला हाम्रै गाउँमा पनि भन्नुहुन्थ्यो पानी त हाम्रो चापाकलबाट पनि आउँछ, धारामा खोलामा पनि बगिरहेको छ, के दुःख छ, पैसा तिरेर कसले खान्छ भन्ने व्यक्तिहरूको घर घरमा भारो छ। अझ यसका लागि हामीले कसरी प्रत्येक घरमा एक घर एक भारो बनाउन सक्छौँ, त्यसका लागि हामी पनि लागि परेछौँ। प्रत्येक टोलबाट 9जना सदस्यहरू अहिले छनौट गर्नुभएको छ। उहाँहरू साथीहरू सबैलाई बोलाइ पनि भन्न चाहन्छु, जो प्रतिनिधि भएर आउनुभएको छ र बाँकी 15 हजुरहरूको हातमा परेको छ। त्यसमा उठाउन आफ्नो ओडामा हामीले के गर्न सक्छौँ, को व्यक्तिले चाहिँ चिन्नुपर्छ भनेर हाम्रा नगर सभापति काङ्ग्रेस सभापति दाइले भन्नुभएको छ। त्यो जिम्मेवारीलाई ग्रहण गर्नु होला। पदमा बस्दैमा हाम्रो जिम्मेवारी पुरा हुँदैमा अघि लाउँदैमा हामी कुनै व्यक्ति ठुलो भयो भने नसुन्नु होला। जब हामीले दायित्व पुऱ्याएका छौँ बल्ल ठुलो भएको महसुस गर्नु होला भन्नु पनि चाहन्छु। र अर्को कुरा, मैले पानीको यो ओडाको कमिटी त गठन गर्नुभयो, उहाँहरूको जिम्मेवारी दायित्व के हो अलिक प्रश्न पारिदिनु होला। यो त्यो दिनमा पनि खासै विशेष मैले बुझ्ने अवसर पाइनँ, हुन त म ढिलो पुगेको। यसको बारेमा जानकारी दिनु होला र पानी सबैको लागि चाहिन्छ, सबैले मद्दत गरौँ, कसरी अगाडि बढाउन सकिन्छ। केही कुरा छ भने हामी टोलबाट सिलेक्ट भएका व्यक्तिहरूलाई दिनदिनै घट्न चाहौँ कि त्यो कुरा हाम्रो प्रत्येक ओडाको र टोलको कुरा पुगेर कुनै नयाँ कार्यविधि बनोस् र कोहीलाई त्यस्तो समस्या छ भने केही निचोड निकाल्न सकियोस् भन्दै यो कार्यक्रम पुनः सफलताको कामना गर्दै मेरा भनाइ यही अन्त गर्छु। हस्त नमस्कार। वडा नम्बर 12 का वडा अध्यक्ष श्री टीकाराम तिमल सिंह ज्यूलाई म हार्दिक अनुरोध गर्छु। साधारण सभाको दिनमा छौँ। मलाई पहिले म निर्वाचित भएर आर्थिक वर्ष 2074-75 को साधारण सभामा पनि मलाई निमन्त्रणा थियो। मैले त्यो दिन सम्झिन चाहन्छु जुन दिन म यो संस्थाको उपभोक्ता थिएँ र मलाई लागेको थियो, मैले त्यहाँ बोल्ने क्रममा पनि भनेको थिएँ, हामी उपभोक्ता हुन चाहन्छौँ र हामी तयारीमा छौँ कि तर हाम्रो बसाइको हिसाबले पनि पर्सा अलि सहरी भागमा छ। त मेरो वार्ड खैरेनी नगरपालिकाको दक्षिण कुनामा गाउँमा पर्छ। त्यस कारणले सबै त्यहाँका मान्छे सबल नहुन सक्छन्, सक्षम नहुन सक्छन्। केही परिमार्जित रूपमा तपाईँहरूले केही गरिदिनु भयो भने हामी पनि हाम्रा वडाका बासिन्दालाई पानी खुवाउन चाहन्छौँ। त्यो कुराहरू राखेको थिएँ। आज मलाई गर्वका साथ म यो संस्थाको उपभोक्ता पनि भएको छु, यहाँको लघुवित्तको सदस्य पनि भएको छु र हामीले 12 नम्बर वार्डमा अहिले नमुनाकै रूपमा धारा जडान गर्न सफल पनि भएका छौँ। मलाई सम्झना छ पूर्व अध्यक्षज्यू श्रीमान दाइले पनि धेरै मेहनत गर्नुभएको, त्यो मेहनतलाई हामीले सम्झनुपर्छ, कहिले पनि भुल्नुहुन्न। र हामी थोरैको सम्झना गरौँ। पर्सा सहरी खानेपानी र कुम्रोजको हामी कुम्रोजमा छुट्टै खानेपानी गर्ने तयारीमा थियौँ। राजनीतिक दलको हिसाबले दलीय हिसाबमा हामीले त्यहाँ झगडा गरेर मागे च्यात गरेको अवस्थामा खानेपानी नखाने अवस्थामा पुगेको थियो। कहिले यो पर्सा साना सहरी खानेपानीले कुम्रोजलाई पानी नदिने भनेर रत्नगर लाग्नु भएको थियो। संजोगवश रत्नगरले पर्साको खानेपानी नखाने हामी आफ्नै नगरको खान्छौँ भनेर भन्नुभयो। त्यसपछि त्यही मौका छोपेर मैले शेरमान दाइ र नगर प्रमुख लालमणि चौधरीसँग मेरो साथै रुममा बसेर अब यो पानी हामीले खान पाउनुपर्छ, हामीले चाहियो। हिजो दलीय हिसाबमा जे भयो, आज निर्वाचन भइसकेको अवस्था छ। त्यसको नेतृत्व वडाको नेतृत्व मैले गरिरहेको छु। म वडाको अभिभावकको हिसाबले अबको यो पर्साको खानेपानी एउटै नगरपालिकाको खानेपानी नगर चाहिँ एउटै हुनुहुने, खाने चाहिँ पर्सा र कुम्रोज भन्नुपर्ने त्यो होइन। अब हामी चाहिँ पर्साको खानेपानी खान्छौँ, त्यसको सबै जिम्मेवार वडा अध्यक्षले लिन्छ भनेर मैले त्यहाँ भनेको थिएँ। र हामीले टोल भेला गऱ्यौँ, सबै टोल विकास संस्थाका अध्यक्षहरूलाई राख्यौँ। हामी स्वच्छ पानी खानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र हामी
नियमित रूपमा यसमा लाग्यो। मैले अघिल्लो 74-75 को कुरा किन जोड्न चाहिरहेको भने मैले तत्कालीन अवस्थामा पनि क्याल्कुलेसन गरेरै भनेको थिएँ कि हामीले अहिले जोडेका धाराहरू धेरै मात्रामा गयो भने हाम्रो प्रोजेक्ट तयार छ, हामीसँग ओभरहेड ट्याङ्की जति पनि छ, पानी प्रशस्त चितवनमा पानी छ, त्यो पानी अब बेच्ने हो नि त। जति धारा जोडे जति बेच्ने त्यति आम्दानी जोड्न सकिन्छ। जोड्ने बेलामै कन्जुसाइ किन गर्ने? वडा नम्बर 6 का वडा अध्यक्ष श्री रामचरण पाण्डेज्यूमा हार्दिक अनुरोध। विज्ञ लिएर हरेकको धारोमा चेक गराएर जो धारोमा वास्तवमा शुद्ध छैन है आसानी छ गएर यो पानी यस्तो कालो मैलो लाग्छ आसानी छ भनेर टेस्ट गराएर देखाएपछि बल्ल फिट गर्दै जाँदा अहिले त वास्तवमा त्यो 44-45 धारा पुगिसकेको छ। हिजो एउटा धारो फिट गर्नलाई पानी चेक गराउनु पर्थ्यो भने अहिले धारो फिट गर्नलाई मान्छे क्युमा लाग्नु परेको छ भने सफल हो। यो सफलताको सङ्केत हो, यो सफल भएको छ। र अर्को कुरा भने वास्तवमा अहिलेको समितिले एउटा निर्णय लिनु गरेको छ, यो निर्माणलाई लाग्ने खर्च निर्माण समितिको हिजो एक्स्ट्रा खर्च लाग्थ्यो भवन तथा कम्पाउन्ड निर्माणको लागि, आज त्यो छोडेको छ, त्यसलाई सुरु गराएको छ, यो पनि धन्यवाद छ। अझ हाम्रो भनाइ त के भने त्यहाँ भन्नुपर्छ 4 करोड चाहिँ हामीलाई ऋण छ, 4 करोड ऋण केही पनि होइन। हिजो सुरुवातमा पनि 0 पुँजीमाथि त्यही अनुपातको ऋण थियो यसलाई, तर सदस्य थिएन। आज त लगभग 4043 सदस्य, अर्को साल 5200 सदस्य बनाउने हामीले जुन लक्ष्य लिएका छौँ, त्यस कारण यो लक्ष्य पुरा गर्दै जाँदा अब आउने साधारण समाज चाहिँ यो न्यूनतम दर पनि अलिकति घटाएर जानुभयो भने अझै यो सबै उपभोक्ताबाट एकदम सधैँको पात्र बन्नुहुनेछ। सबैले गुनासो त्यही छ, अलिकति हाम्रो न्यूनतम शुल्क चाहिँ बढी भयो कि भन्ने छ। हुन त घाँटी हेरेर हाल्नु भन्छन्, हाम्रो ब्याज थुप्रो छ, ऋण थुप्रो छ, ब्याज तिर्नुपर्छ भन्ने होला। तर अहिलेको अवस्थामा हिजो ओभरहेड ट्याङ्की एउटा पनि थिएन। अहिले त यो व्यावसायिकमूलक संस्था जस्तो भएको छ, यो सेवामूलक हो, तर यसले सेवा दिँदै आर्थिक सङ्कलन पनि गर्छ। यस्तो 3टा ओभरहेड ट्याङ्की भइसकेको छ। त्यसले चाहिँ आफ्नो कार्यक्षेत्र विस्तार गर्ने लक्ष्य राखेको छ। यो लक्ष्य विस्तार गर्दै जाँदा यसले आफ्नो लक्ष्य पनि हासिल गर्छ र वास्तवमा चाहिँ उपभोक्ताहरूलाई पनि सहज रूपमा चाहिँ खानेपानी पुर्याउन सक्छ भन्ने कुरोमा जानकारी गराउन चाहिन्छ। प्रमुख अतिथि तथा खैरेन नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टेकबहादुर थापा कोषाध्यक्षमा आएर गत वर्ष मात्रै मैले त्यहाँबाट बिदा लिएको हुँ र यो अवधिभर हामीले म आउँदाखेरि 200 जना मात्रै सदस्यहरू हुनुहुन्थ्यो। जम्मा 200 घरहरूले मात्रै खानेपानी जोड्नु भएको थियो। हुँदै जाँदाखेरि 400 सम्म पुग्यो। 400 सम्म पुग्न त पुग्यो, तर पनि हाम्रो मापदण्ड अनुसार 900 पुर्याउने भन्ने लक्ष्य थियो। 900 पुग्न सकेन र हामीलाई केन्द्रीय खानेपानी उसले यो असक्षम खानेपानी भनेर हामीलाई घोषणा गर्न मात्रै बाँकी राख्यो। यसले ऋण तिर्न पनि सक्दैन, यो अब माथि जान सक्दैन भनेर हामीलाई असक्षमको रूपमा चाहिँ हामीलाई घोषणा गर्न मात्रै बाँकी राखेको अवस्था थियो। हर्क छेत्रीले यो भनिसक्नु भएको थियो। अनि त्यसमा हामी अनिल तरहले दौडिँदै हिँड्दै गर्दै गर्दा शेरमान तामाङ अध्यक्षज्यू, म र हाम्रो नरकाजी कुन चाहिँ हाम्रो यो नारायण सिंह कुनलाई चाहिँ कुन मार्फत हामीले सहयोग लिनको लागि यी नरकाजी कुन मार्फत हामी काठमाडौँ गएर त्यत्रो त्यो माओवादीको द्वन्द्वकालमा हामीले त्यो पैसा ल्याएर अनि गरेर त्यहाँ किस्ता पनि तिर्ने, अनि यतातिर पनि भनौँ न हामीले यो 1000 रुपियाँको दरले केही सदस्यहरूले मैले शुद्ध 20-25 रुपियाँ त मैले कतिजनालाई सदस्य बनाएँ, पछि उठाएँ मैले उठाउन। त्यो अमृतले चाहिँ हामी यो संस्था आज यत्रो यो 48-100 सम्म आइपुगेको सुन्न पाउँदा म धेरै नै गौरवान्वित र खुसी भएको छु। र हामी त्यो 400 मा हुँदा त त्यो ऋण त्यस्तो प्रकारले हामी फेरि त्यो असक्षम हुँदा हुँदैको अवस्थाबाट पनि हामी
हामी यी 29वटा प्रोजेक्टमा प्रशासन के अरे यो सानो सहरी 29वटा मध्येमा सबैभन्दा चाँडै ऋण असुली गर्नेमा पर्सा सानो सहरी खानेपानी तथा उपभोक्ता संस्थाले प्रमाणपत्र शुद्ध अहिले त्यो संस्थामा झुन्डिएको अवस्था छ भने अहिले जम्मा 5 लाख रुपियाँ ऋण तिर्नलाई 4800 हुँदाखेरि हामी ओको लाउनु अब कहाँबाट के गरेर यो त अब त व्यवस्थापन मात्रै गर्न बाँकी हो। हामीले सबै वडामा यो प्रतिवेदनहरू पास गरिसकेका छौँ। यो आजको खासै भन्ने हो भने यो एउटा उद्घाटन र समापन कार्यक्रम हो र मैले यहाँहरूलाई के अनुरोध गरेँ भने सबै वडाबाट पास भएर आएको छ। बाहिर बन्द गर्ने पनि सबैजना प्रत्येक वडाबाट 2-2जनाको नाम आइसकेको छ। त्यसमा हामीले अब तपाईँहरूले जुन हामीले वडामा निर्णय सुनाएका छौँ त्यही आधारमा निर्णय लेख्छौँ। तपाईँहरूले आएर पढेर त्यो निर्णयहरू सबै हेरेर बन्द गरिदिनु अनुरोध गर्दै र यहाँ अघि आएका प्रतिवेदनहरूलाई सर्वसम्मत रूपमा यहाँहरूले ताइला अनुमोदन गरिदिनु हुन अनुरोध गर्दै र त्यो गरिदिनु भयो भने यो कार्यक्रमै समापन गर्ने म यहाँहरू समक्ष 2 कुरा राख्दै यो माइक्रोफोन मैले सचिवज्यूलाई हस्तान्तरण गरेँ। नमस्कार।